नमस्कार, योहो समाचारमा स्वागत छ। म रञ्जु अधिकारी सुरु गरौँ अहिले सम्मका प्रमुख समाचारबाट। भूकम्प प्रभावित क्षेत्रको निरीक्षण गर्न राष्ट्रपति पौडेल जाजरकोटमा। भूकम्पबाट 35,000 परिवार बासविहीन। 13 जिल्लामा 17,792 घर पूर्ण रूपमा भत्किए। कार्यस्थल सुरक्षित नभएको भन्दै पाटन अस्पतालका स्वास्थ्यकर्मी आन्दोलित। आकस्मिक बाहेकका सबै सेवा ठप्प। रालपत्र गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको कामले गति लिने। बागमती प्रदेशले 70 र भरतपुर महानगरले 30% लगानी गर्ने समझदारी। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुग्नु भएको छ। राष्ट्रपति पौडेलले जाजरकोट अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिनुभएको छ। घाइतेहरूले उपचार, खाद्यान्न, घर निर्माण सहित बाँच्ने आधारको व्यवस्था गरिदिन राष्ट्रपति पौडेलसँग आग्रह गरेका थिए। उनले भूकम्प प्रभावितहरूलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्ध हुने र त्यसका लागि आफूले सरकारसँग कुरा गर्ने बताएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। यसैबीच शुक्रबार राति जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले 35,000 परिवारलाई बासविहीन बनाएको छ। जाजरकोट र रुकुम पश्चिम लगायत 13 जिल्लामा 17,792 घर पूर्ण रूपमा भत्किएका छन्। त्यस्तै 17,529 कच्ची घर चर्किएकाले बस्न नमिल्ने अवस्थामा छन्। गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार रुकुम पश्चिममा 16,570 घर पूर्ण रूपमा र 9,961 घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। यस्तै जाजरकोटमा 1,170 घर पूर्ण रूपमा र 7,166 घर आंशिक रूपमा भत्किएका छन्। नेपाली कङ्ग्रेसले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50,00,000 रुपियाँ सहयोग गरेको छ। कङ्ग्रेस सभापति शेरबहादुर देवासहितको पदाधिकारीहरूको प्रतिनिधि मण्डलले आज बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाचारमा भेटेर चेक हस्तान्तरण गरेको हो। कङ्ग्रेसले भूकम्पपछिको उद्धार, राहत, पुनर्स्थापना र पुननिर्माणका लागि 9 बुँदे सुझाव पेश गर्दै सरकारको ध्यान आकर्षण पनि गराएको छ। कङ्ग्रेसले भूकम्पपछिको खोज र उद्धारमा प्रधानमन्त्रीको तदारुकता र तत्परताको प्रशंसा पनि गरेको छ। भेटमा कङ्ग्रेस सभापति देवासँगै महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्मा लगायत हुनुहुन्थ्यो। प्रधानमन्त्री प्रचण्डले विगतका राम्रा अनुभवहरूको अनुसरण गर्ने बताउनु भयो। आजै नेकपा एकीकृत समाजवादीले पनि 25,00,000 रुपियाँ सहयोग गरेको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेता सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्रीलाई बालुवाचारमा भेट गरी 25,00,000 रुपियाँ बराबरको चेक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको लागि हस्तान्तरण गरेको थियो। त्यस्तै आइएमई ग्रुप तथा ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालले भूकम्प प्रभावितका लागि 1,50,00,000 रुपियाँको चेक आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गर्नु भएको छ। पाटन अस्पतालमा चिकित्सक तथा स्वास्थ्य कर्मीले आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। औषधिका कारण बिरामीको मृत्यु भएको भन्दै शनिबार आफन्तले हातपात गरेपछि आन्दोलित आवासीय चिकित्सकले अस्पतालको सेवा ठप्प पारेका हुन्। गत शनिबार पाटन अस्पतालमा उपचाररत दुई बिरामीको सुईको माध्यमबाट औषधि दिएको केही बेरमै मृत्यु भएको थियो। त्यसपछि आक्रोशित आफन्तले चिकित्सक र स्वास्थ्य कर्मीमाथि हातपात गरेका थिए। शनिबार दिउँसो पाटन अस्पतालमा भर्ना भएका बिरामीलाई ड्युटीमा भएका नर्सले सुई मार्फत 2 एन्टिबायोटिक औषधि चलाएको 5 मिनटभित्रै उनीहरूको मृत्यु भएको थियो। कार्यस्थलमा काम गर्ने वातावरण सुरक्षित नभएर हातपात गर्नेलाई पक्राउ नगरेसम्म आकस्मिक बाहेक सेवा बन्द गर्ने स्वास्थ्य कर्मीले बताएका छन्। चिकित्सकहरूमाथि कुटपिट भएकोमा नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारीले आपत्ति जनाएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपाली कंग्रेसको महासमिति बैठक फेरि सरेको छ। आज बसेको बैठकले पुसको 16 गतेबाट 19 गतेसम्म सञ्चालन हुने कंग्रेस नेता मीनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँले यसअघि मंगसिरको 13-15 सम्म बैठक बस्ने भने पनि सफल नभएको र आइतबार बसेको केन्द्रीय कार्य समितिको बैठकले मंगसिरको 29-29 पुसको 2 गतेसम्म गर्ने भने पनि चाडपर्वको कारण पुनः सार्नु परेको बताउनु भएको हो। यस्तै बैठकले भूकम्प पीडितको राहत उद्धार र पुनर्स्थापनाको काममा नेतृत्व प्रदेश र स्थानीय सरकारलाई उपयुक्त हुने सुझाव दिएको छ। संघीय सरकारले अनुगमन र सहजीकरण गर्ने तर राहत उद्धार र पुनर्स्थापनाको कामको नेतृत्व गर्ने प्रदेश र स्थानीय सरकारलाई दिन उपयुक्त हुने सुझाव दिएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम तत्काल अघि बढ्ने भएको छ। बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिकाको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई मिलेर निर्माण गर्ने समझदारी गरेका छन्। यो सँगै रङ्गशाला निर्माणले गति लिने देखिएको छ। प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमर कचेल र भरतपुर महानगरकी मेयर रेणु दाहालले रङ्गशाला निर्माणको लगानी मोडालिटीमा आज सम्झौता भएको जानकारी दिएको छ। समझदारी अनुसार तत्काल 10,000 दर्शक क्षमताको क्रिकेट रङ्गशाला निर्माणको कामलाई अघि बढाउने सहमति बनेको छ। समझदारी अनुसार 10,000 दर्शक क्षमताको रङ्गशाला निर्माणका लागि करिब 75 करोड रुपियाँ खर्च लाग्ने र बागमती प्रदेशले 70% तथा भरतपुर महानगरले 30% बजेट लगानी गर्ने सहमति बनेको हो। हवस् त यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।